नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु है। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं अथवा कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ है। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। फर्स्टमा भन्नाले पनि हामीसँग चाहिँ 6 वटा फोटोहरु आवश्यकता पर्ने छ है। 6 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने छ है। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा अब तपाईले एउटा फर्मेट भन्ने चुज गर्नुपर्ने छ। फर्मेटमा जानुस् र 16:9 को रेशियोलाई चुज गर्नु होला है। त्यसपछि तपाईले फोटोमा क्लिक गर्नुस्, थोरै साइडमा सार्नु होला। त्यसपछि एडिटमा जानुस्, एडिटमा गएर रोटेट र सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने छ है। इमेजमा क्लिक गर्नुस् अनि रोटेटमा क्लिक गर्नुस् है। यति गरिसकेपछि लास्टमा आउनुस्, एउटा एन्डिङ पार्ट रहेको छ, यो चाहिँ हाम्रो वाटरमार्क हो। यसमा क्लिक गर्नुस् र डिलिटमा गएर डिलिट गर्नुस् है। यति गरिसकेपछि फेरि स्टार्टिङमा आउनुस्, थोरै ब्याक गर्नुस्। त्यसपछि तपाईसँग चाहिँ अब म्युजिक आवश्यकता पर्नेछ। त्यसको लागि तपाईले एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा तपाईले इम्पोर्ट गर्नुस् है। यदि तपाईले पनि यो म्युजिक चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ हामी फर्स्टमा ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 5.3 रहेको छ है। 5.3 बनाउनु होला। यसलाई चाहिँ हामीले 5.3 राख्ने छौं फर्स्ट इमेजको ड्युरेसन। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 2.5 को ड्युरेसनमा राख्ने छौं है। 2.5 राख्नुस्। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन पनि तपाईले 2.5 राख्नु पर्ने छ। हामीले सेकेन्ड र थर्ड इमेजको ड्युरेसन चाहिँ 2.5 राख्नु होला। त्यसपछि नेक्स्ट इमेजमा जानुस् है। तपाईले अब यो इमेजको ड्युरेसन चाहिँ 2.1 दिनुपर्ने छ र त्यस्तै गरेर नेक्स्ट फिफ्थ इमेजको ड्युरेसन पनि 2.1 राख्नु पर्ने छ र लास्टको इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.7 को ड्युरेसन रहेको छ है। र मैले चाहिँ यसमा क्लिक गरेर स्प्लिट गरिम। यदि तपाईले मैले दिएको म्युजिकबाट डाउनलोड गरेर राख्नु भएको छ भने त्यसबाट चाहिँ तपाईले स्प्लिट गर्नु पर्दैन है। मैले अटोमेटिक अलरेडी यसमा स्प्लिट गरेर राखिदिने छु है। यति गरिसकेपछि अब चाहिँ हामीले यसमा साउन्ड चाहिँ मैले अहिले म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यो कारणले मैले साउन्डलाई म्युट गरेको हो। अब फर्स्ट इमेजमा चाहिँ हामीले एनिमेसन राख्नतर्फ लाग्ने छौं। त्यसको लागि एनिमेसनमा जानुस्, त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि थोरै साइडमा सार्दै गर्नुस्। यहाँनिर एउटा तपाईले बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। बाइसेक्ट 2 मा जानुस् र यसलाई ओके मा क्लिक गर्नुस् अथवा नेक्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यो दुईवटा इमेज अब चाहिँ दुईवटा सेकेन्ड र थर्ड इमेजलाई चाहिँ तपाईले पेन्डुलम 1 राख्नु पर्ने छ। त्यसपछि नेक्स्ट इमेजमा जानुस् र यसलाई चाहिँ हामीले एउटा ओबल राख्ने छौं र फेरि नेक्स्ट इमेजलाई चाहिँ तपाईले फिफ्थ इमेजलाई पेन्डुलम 1 राख्नु पर्ने छ र लास्ट इमेजमा क्लिक गर्नुस्। फेरि तपाईले यसलाई ओबल राख्नु होला र यति गरिसकेपछि अब चाहिँ हामी इफेक्ट राख्नतर्फ लाग्ने छौं र इफेक्ट राख्नको लागि हामी के गर्ने छौं त दुईटा इमेजको बीचमा जानुस् र तपाईले अब इफेक्टमा जानुपर्ने छ। इफेक्टको लागि तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको चाहिँ म्युजिक इफेक्ट हो। हामीलाई चाहिन्छ भिडियो इफेक्ट। त्यसको लागि थोरै ब्याक गर्नुस्। तपाईले यो एरोमा क्लिक गर्नुस्, ब्याक आउन सक्नुहुन्छ। अनि त्यसपछि इफेक्टमा जानुस्, भिडियोमा जानु होला, भिडियो इफेक्टमा र थोरै साइडमा सार्नुस्। यहाँनिर एउटा हामीसँग मोड अप्सन छ है। मोडमा जानुस् र मेटेर इफेक्टलाई चुज गर्नुस् र ओकेमा गएर टिक मार्क लाउनुस्, ओके गर्नुस् र यसलाई चाहिँ यहाँसम्म ड्युरेसन मिलाउनुस् र यसलाई पनि कपी गर्नुस्। यसको ड्युरेसन चाहिँ हाम्रो 2.5 रहेको थियो है। यो इमेजको ड्युरेसन चाहिँ 2.1 रहेको थियो। त्यो भएको कारणले हामीले फेरि यसलाई ड्युरेसन मिलाएर राख्ने छौं है। र यति गरिसकेपछि अब तपाईले यो इमेजमा चाहिँ सेक इफेक्ट दिनुपर्ने छ है। त्यसको लागि हामीले के गर्ने, फेरि ब्याक गर्नुस्, भिडियो इफेक्टमा जानुस्। त्यसपछि तपाईले यहाँनिर एउटा बेसिक भन्ने भेट्न सक्नुहुन्छ। बेसिकमा क्लिक गर्नुस् र यसमा चाहिँ हामीसँग एउटा सेक इफेक्ट रहेको छ। सेक इफेक्टमा जानुस् र ओके र यसलाई चाहिँ हामीले यहाँसम्म राख्ने छौं। यदि तपाईले यसमा कुनै पनि फ्लसहरु दिन चाहनुहुन्छ भने तपाईले फेरि ब्याक गरेर भिडियो इफेक्टमा पनि जान सक्नुहुन्छ र फ्लस लाइटहरु राख्नु पर्यो भने तपाईले पार्टीमा जानुस् है। पार्टीमा गइसकेपछि अब तपाईले कुन चाहिँ फ्लसहरु दिन चाहनुहुन्छ है अथवा ब्ल्याक फ्लस दिन चाहनुहुन्छ भने ब्ल्याक पनि राख्न सकियो है। यदि नेगेटिभ हो भने चाहिँ नेगेटिभ पनि राख्न सकिन्छ। यदि तपाईले
व्हाइट हो भने व्हाइटलाई पनि चुज गर्न सक्नुहुन्छ है। यहाँनिर व्हाइट फ्लास दिएको छ, यसरी राखेर पनि युज गर्न पाउनुहुन्छ। र मैले चाहिँ यसमा यो व्हाइट फ्लास युज गरेन है, बरु मैले चाहिँ यहाँनिर एउटा लिड इफेक्ट युज गर्नेछु। त्यसको लागि तपाईँले फेरि भिडियो इफेक्टमा गएर फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि नै हामीले यहाँनिर एउटा लिड इफेक्ट रहेको छ, यसमा क्लिक गर्नुहोस् र ओके। मैले चाहिँ यो लिड इफेक्टलाई चाहिँ यहाँदेखि यहाँसम्म बढायौँ है। यति गरिसकेपछि मैले चाहिँ यसमा थोरै साउन्डलाई फेरि अन गऱ्यौँ है। यस, हाम्रो यसमा चाहिँ यति भयो है। र यति गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने छ। सेभ गरिसकेपछि हामीले फेरि रिअपलोड गरेर 9:16 को रेसियोमा राख्नुपर्ने छ है। तपाईँले चाहिँ यहाँसम्म भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यति गरिसकेपछि तपाईँले फेरि डनमा क्लिक गर्नुहोस् अनि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानुहोस्। जुन भिडियो त्यसलाई फेरि तपाईँले यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले यसलाई रोटेट गर्नुपर्ने छ। रोटेट गर्नको लागि सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 है। हाम्रो टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुनेछ। र अब चाहिँ तपाईँले भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि थोरै साइडमा जानुहोस् र एडिटमा गएर तपाईँले यसलाई रोटेट गर्नुपर्नेछ। लास्टमा आउनुहोला। लास्टमा आइसकेपछि फेरि यहाँनिर वाटरमार्क रहेको हुन्छ है, यसमा क्लिक गर्नुहोस् र डिलिटमा गएर क्लिक गर्नुहोस्। अब यति भइसकेपछि हाम्रो यो टिकटकको रेसियोको आधारमा आइसकेको छ। अब सेभ गर्नुपर्छ भने तपाईँले यो अप्सनमा क्लिक गर्नुहोस् र सेभ हुन्छ है। तपाईँले चाहिँ अब भिडियो यदि कुनै पनि समस्या परिरहेको छ है भिडियो बनाउन भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस यदि हाम्रो युट्युबमा कमेन्ट गर्नुहुन्न भने तपाईँले डाइरेक्टली फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। मैले फेसबुकको पनि लिङ्क राखिदिएको छु है डिस्क्रिप्सनमा, तपाईँले त्यहाँ गएर पनि मेसेज गर्न सक्नुहुन्छ।